आदरणीय दर्शकबिन नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकबिन, गरिब, दलित, सीमाङ्कृत तथा अपाङ्ग भएका व्यक्तित्वहरू र महिलाहरू न्यायको पहुँचभन्दा धेरै टाढा छन्। उनीहरूलाई निवेदन कसरी दर्ता गर्ने र न्याय कसरी पाउने र मेरो न्यायको अधिकार के हो भन्ने कुरासम्म उनीहरूलाई थाहा छैन। दर्शकबिन, कानुन सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा यहाँहरूसँग छ भने हामीलाई यो कार्यक्रममा यहाँले फोन गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 98 513 011 मा फोन गर्न सक्नुहुनेछ। यहाँहरू यदि आर्थिक कारणले नै न्यायबाट वञ्चित हुनुहुन्छ भने पनि यो कार्यक्रममा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यिनै कुराहरू गर्दै मसँग आज वरिष्ठ अधिवक्ता, इन्टरनेसनल अधिवक्ता पनि उहाँलाई भनिन्छ, डाक्टर सुरेन्द्र भण्डारी मसँग हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ। नमस्कार। धन्यवाद विकलजी। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। मैले यहाँलाई गरिबका लागि न्याय कार्यक्रममा आज स्वागत गरिरहँदाखेरि हजुर के छ, गरिबले न्याय पाइरहेका छन्? धन्यवाद विकलजी। सबभन्दा पहिला यहाँले यो जुन गरिबका लागि न्याय भन्ने कार्यक्रम सञ्चालन गर्नुभयो त्यसको लागि म यहाँलाई व्यक्तिगत रूपमा, यहाँको टिमलाई र यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस किसिमको कार्यक्रम मुलुकमा अपेक्षित थियो। साँच्चीकै गरिबहरूले न्याय पाएका छन् कि छैनन्, न्याय पाउनमा के कस्ता समस्या छन्, यी सम्पूर्ण विषयहरूलाई तपाईँहरूले उजागर जसरी गरिदिनुहुन्छ र गरिबको न्यायको लागि ढोका खोलिदिने जुन प्रयास गर्नुहुन्छ त्यसको लागि म तपाईँहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। यहाँको जुन प्रश्न छ, नेपालमा गरिबले न्याय पाएको या न्याय पाउने अवस्था कस्तो छ भन्ने विषयमा यसलाई 2-3वटा पक्षले हेर्नुपर्छ। सबभन्दा पहिला कानुनको नजरमा सिद्धान्त त सबै नागरिकहरू समान हुन्छन्। गरिबका लागि भनेर छुट्टै न्याय, धनीका लागि भनेर छुट्टै न्याय हुँदैन। तर यति हुँदाहुँदै पनि गरिबहरू किन न्यायको पहुँचमा पुग्न सक्दैनन् र मूलतः गरिबहरूले किन न्याय पाउँदैनन् भन्ने विषय चाहिँ एउटा गम्भीर प्रश्नको रूपमा देखा परेको छ। हाम्रो देशमा न्यायको बारेमा थुप्रै अध्ययन अनुसन्धानहरू भएका छन्, तर किन गरिबले न्याय पाएको छैन भन्ने विषयमा धेरै थोरै मात्रै अध्ययन अनुसन्धान भएका छन्। तर मैले गरिबको लागि न्याय नै के हो भन्ने विषयमा म पहिला आउँछु, त्यस पछाडि यहाँको प्रश्नलाई म साङ्गोपाङ्गो रूपमा राख्छु। खालि अदालतमा मुद्दा लिएर जानु र न्यायाधीशबाट निर्णय गराएर आफू अनुकूलको निर्णय गराउनु मात्रै गरिबको लागि न्याय होइन। गरिबको लागि न्यायका थुप्रै पक्षहरू छन्, अर्थात् यसलाई आर्थिक पक्षबाट, सामाजिक पक्षबाट, सांस्कृतिक पक्षबाट पनि हेरिनुपर्ने हुन्छ। त्यसैले अदालतमा मुद्दा पर्नु र न्याय पाउनु एउटा पक्ष हो। त्योभन्दा अलावा सरकारले आफूले दिने सेवा, जहाँ वडा कार्यालयदेखि लिएर केन्द्रीय सरकारसम्म नागरिकले सेवा पाउने कुराहरू हुन्छन्। उदाहरणका लागि वडा कार्यालयमा जन्म दर्ताको कुरा भयो, मृत्यु दर्ताको कुरा भयो, सिफारिसका कुराहरू भए, जग्गाको मालपोतको कुराहरू भए, तिरोका कुराहरू भए, यस्ता विभिन्न कुराहरू संलग्न हुन्छन्। या सुरक्षाका कुराहरू भए, या गरिबलाई पर्ने अन्याय पर्दाखेरि संरक्षणका कुराहरू हुन्छन्। यी सम्पूर्ण कुराहरूमा एउटा मात्रै उदाहरण लिनुहोस् कि एउटा सिफारिस मात्रै दिनु पर्यो भने पनि अहिले धेरै महँगो भएको छ। हिजो 50 रुपियाँ, 100 रुपियाँमा, 20 रुपियाँमा हुने सिफारिसहरू आज 1000, 1500, 2000, 3000 रुपियाँ तिर्नुपर्छ। त्यसैले सरकारबाट पाउने सेवा र सुविधाबाट पनि गरिबहरू त्यो पहुँचमा पुग्न सक्दैनन् एकातिर भने। अर्कोतिर सरकारी अड्डा अदालतमा जाने, त्यहाँबाट आफ्नो हक अधिकार सुरक्षित गर्ने कुरामा उनीहरूसँग ज्ञान पनि छैन, सिप पनि छैन, त्यो क्षमता पनि छैन र उनीहरूलाई सहयोग गर्ने सहयोगी निकायहरू पनि छैन। र उनीहरू पुगिहाल्यो भने पनि उनीहरूको भोइस, उनीहरूको आवाज बोलिदिने कोही पनि छैन। भनेपछि एकातिर न्यायालयमा जाने विषय कस्तो हुन्छ भने, मलाई एकजना न्यायाधीशले कुनै बेला ताप्लेजुङ जिल्ला अदालतमा म पुगेको थिएँ र त्यहाँको जिल्ला न्यायाधीश हुनुहुन्थ्यो प्रकाश राम मिश्र। उहाँले मलाई के भन्नुभयो भने, सुरेनजी, गरिबले किन न्याय पाउँदो रहेन रहेछन् भने गरिबहरूले प्रमाणै सङ्कलन गर्दो रहेन रहेछन्,
प्रमाण नै राख्न जान्दो रहेन रहेछन्, उनीहरूलाई प्रमाणको महत्त्व नै थाहा हुँदो रहेन रहेछ, त्यसैले अदालतमा आएर उनीहरूले मार्कै परेको देखिए पनि न्याय दिन नसकिँदो रहेछ भन्नुहुन्थ्यो। यस्तो अलिकति मैले यहाँको कुरा काटेँ, जस्तो एउटा गरिबलाई त ऊ त त्यसै पनि गरिब हुन्छ, उसलाई निवेदन लेख्न पनि आउँदैन होइन, जस्तो यहाँले अहिले कुरा गरिरहँदाखेरि अनि उसले कागज कसरी सही तरिकाले पुर्याउन सक्छ त भन्ने खालको मैले यहाँलाई नै क्वेसन राखेँ। जस्तो निवेदनै लेख्न नआएको व्यक्तिले त्यो कागज कसरी मिलाउँछ, अदालतलाई कुन कुन कागज चाहिन्छ, कस्तो किसिमको कागज चाहिन्छ भन्ने कुरा त ज्ञान त हुँदैन होइन। अब अदालतले के गरेछ भने त्यस्ता विपन्न र गरिबहरूलाई न्याय दिनको लागि वैधानिक कानुन व्यवस्था राखिदिएको हुन्छ। तर फेरि मैले मैले कुरा काटेँ, जस्तो वैधानिक वकिल पनि के देखियो भने जस्तो एउटा नयाँ व्यक्तिलाई चाहिँ प्रवेश गराइदो रहेछ, जस्तो भर्खर पढेको विद्यार्थीलाई चाहिँ वैधानिक वकिलमा चाहिँ प्रवेश गराइदो रहेछ। त्यो चाहिँ कसरी गराइदो रहेछ भने जस्तो कि त न्यायाधीशसँग कि त हाम्रो अब यो जुन निकायबाट चाहिँ एउटा आफ्नै मान्छेलाई चाहिँ प्रवेश गराउने खालको वैधानिक वकिल रहेछ, जहाँ चाहिँ प्रकाश पार्छु। खास गरिकन वैधानिक वकिलहरू सिनियर लयरहरू कमै मात्रै हुने गर्छन्, बिरलै मात्रै हुने गर्छन्। प्र्याक्टिस गर्न चाहनेहरू र सिक्न चाहनेहरू धेरै छन्। अर्थात् कुनै व्यस्त लयरहरू भयो भने पनि उनले आफूले वैधानिक लयरको रूपमा काम गरेका मुद्दाहरूमा धेरै समय दिन पाउँदैनन् र जो गरिबहरू छन् उनीहरूले एउटा धेरै क्वालिफाइड लयर प्राप्त गर्न सक्दैनन्। त्यसैले उनीहरू मुद्दा मामिलाको सन्दर्भमा धेरै कारणले उनीहरूले हार्नुपर्ने, न्याय नपाउनुपर्ने अवस्था सिर्जना हुन्छ, त्यो कुरा साँचो हो। तर मैले भन्न खोजेको कुरा नि एकातिर न्यायालयमा गरिबहरू मारमा पर्छन् यी विभिन्न कारणले, दोस्रोतिर सरकारको जुन प्रशासनिक निकायहरू छन्, प्रशासनिक निकायहरूमा पनि उनीहरूको एक्सेस हुँदैन। एक्सेस भए पनि उनीहरूका विभिन्न फ्याक्टरहरू, उनीहरू निवेदन लेख्न जान्दैनन्, उनीहरू त्यहाँ पुग्न सक्दैनन्, त्यहाँ पुगे पछाडि त्यहाँका प्रक्रियामा संलग्न हुन सक्दैनन्, उनीहरूलाई सहयोग गर्ने मान्छे हुँदैन, त्यहाँ पनि उनीहरूले अन्याय बिहोर्नुपर्ने हुन्छ। दोस्रो, यी त हामी सबैले जानेका बुझेका कुराहरू भए, तर त्योभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने गरिबको लागि न्याय भनेको उसको गरिबी नै अन्त्य हुनु चाहिँ सबभन्दा पहिलो उसको न्याय हो। उनलाई गरिबीबाट अन्त्य गर्नका लागि एउटा गरिबलाई बजारसँग जोडिनु पर्दछ, मार्केटसँग जोडिनु पर्दछ, उसलाई उत्पादन गर्न सक्ने बनाउनु पर्दछ, उसलाई सेवा दिन सक्ने बनाउनु पर्दछ। त्यसैले गरिबको न्यायसँग अन्य फ्याक्टरहरू के संलग्न हुन्छन् भने शिक्षा, स्वास्थ्य र ब्याङ्किङ व्यवसाय या फाइनेन्सियल इन्स्टिट्युसनहरू, यी तिनवटा कुरा महत्त्वपूर्ण हुन्छन्। फाइनेन्सियल इन्स्टिट्युसन किन महत्त्वपूर्ण हुन्छ भने एउटा गरिबले म बाख्रा पालनै गर्छु, म गाईबस्तु नै पालन गर्छु भन्यो भने पनि उसले ब्याङ्कबाट ऋण पाउँदैन, उसँग कोल्याटरल पनि हुँदैन, ऊ ब्याङ्कमा जाने त्यो प्रक्रिया सम्पन्न गर्न पनि सक्दैन। धेरै ब्याङ्कबाट ऋण लिनेहरू को हुन्छन् भने धनीमानीहरू हुन्छन्, उद्योगपतिहरू हुन्छन् र गरिबहरूको त्यहाँ पहुँचै हुँदैन। एउटा समस्या त्यहाँ छ। अब गरिबहरूलाई ब्याङ्कमा फाइनेन्सियल इन्स्टिट्युसनमा पहुँच गराउने, सस्तो ब्याज दरमा ऋण दिने र उनीहरूलाई उत्पादनमूलक कार्यमा लगाउने र उनीहरूको उत्पादनलाई मार्केटमा समायोजन गर्ने र मार्केटसँग कनेक्टेड गर्ने काम राज्यले गरेन। त्यसैले राज्यले, तपाईँ राज्यका पोलिसीहरू हेर्नुभयो भने के देखिन्छ भने 72 करोड रुपियाँ सर्प पाल्नका लागि राज्यले दिन्छ, तर गरिबको लागि दिँदैन। एयरपोर्टको व्यवस्थापनको लागि हिमालयन एयरवेजलाई दिने नीति, एउटा प्राइभेट कम्पनीलाई दिने नीति अपनाउँछ, जहाँ नेपाल एयरलाइन्सले वर्षको 4-5 अरब त्यहाँबाट आम्दानी गर्छ। त्यो 4-5 अरब सरकारको निकायलाई नभएर प्राइभेटलाई दिने गरी गर्छ। मैले भन्न खोजेको उदाहरण के हो भने सरकारको सिङ्गो नीतिगत संरचना चाहिँ गरिबको पक्षमा छैन। त्यो कारणले गर्दाखेरि गरिब आफै सधैँ गरिब छ, उसको गरिबी नै समस्या छ। त्यो गरिबीको अन्त्य गर्नका लागि नै राज्य प्रोएक्टिभ हुन सकेन। अब शिक्षा किन महत्त्वपूर्ण छ भने समाजमा अवसर पाउनको लागि शिक्षा चाहिन्छ, शिक्षा नभइकन अवसर पाउँदैन। शिक्षा, प्राइभेट शिक्षा एकदम महँगो छ, पब्लिक स्कुलमा भएको शिक्षा गुणस्तरीय छैन। त्यसैले अहिलेको यो सिङ्गो सरकार सत्ताले कस्तो बनायो भने शिक्षालाई पनि निजीकरण गर्यो र सीमित व्यक्तिहरूको हात र पहुँचमा पुर्यायो, जसले गर्दाखेरि गरिब व्यक्ति र उनीहरूका छोराछोरीहरू शिक्षाको अवसरबाट वञ्चित भए। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने त भर्खरै मैले न्युजमा पढिरहेको थिएँ, एकजना ड्राइभर जसको जागिर खोसियो, त्यसरी एउटा कम्पनीमा गएर, एउटा विद्युत कम्पनीमा गएर काम गरे, त्यहाँ उनलाई ढुङ्गाले लाग्यो, उनी एक्सिडेन्टमा परे, त्यसरी कुनै एउटा ठुलो ग्रान्डी हस्पिटलमा आए, जहाँ उनको उपचारको खर्च 9-10 लाख पुग्यो, तिर्न नसकेपछि उनलाई लामो समयसम्म थुना जस्तो गरेर राख्यो भन्ने कुरा बाहिर आएछ। मान्छे यी गरिब व्यक्तिहरू यसरी स्वास्थ्यमा पनि मारमा, उनीहरू पैसा तिर्न सक्दैनन्, स्वास्थ्यलाई पनि निजीकरण गरियो। स्वास्थ्य र शिक्षाको अधिकार चाहिँ निःशुल्क, सर्वसुलभ र गुणस्तरीय हुनुपर्छ, जहाँ गरिबले न्याय पाउनका लागि। त्यसैले न्यायलाई खालि अदालतसँग मात्रै जोडेर हेर्न हुँदैन। अदालत, प्रशासनिक निकाय, बजार
उत्पादनको पक्ष, स्वास्थ्य, शिक्षा यी क्षेत्रमा समग्रतामा हेऱ्यो भने मात्रै गरिबको न्यायको एउटा सिङ्गो चित्र आउँछ। कतै सरकारले चाहिँ जस्तो सरकारमा बसेका पक्षहरूले चाहिँ आफै लगानी गरेर त्यतातिर महँगो भएको हो कि जस्तो मेडिकल कलेजकै कुरा गर्नु छ भने प्राय लगानी सरकार पक्षकै व्यक्तिहरू अर्थात् राजनीतिक कर्मीहरूकै बढी भएको देखिन्छ। अब यता विद्यालय हाई स्कुलमा पनि त्यो किसिमको हामीले धेरै कुराहरू सामाजिक सञ्जालमा सुनिरहेको अवस्थाहरू छन्। यो कारणले गर्दा शिक्षा स्वास्थ्यमा अप्ठ्यारो परेको हो कि यहाँले यसलाई कसरी हो? शिक्षा र स्वास्थ्यलाई त आज निजीकरण अति नै चरम व्यापारीकरण गरियो। यहाँ निजीकरण भन्दा पनि राजनीति गर्ने व्यक्तिले नै लगानी गरेको भएर चाहिँ यो अवस्था आएको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा जुन किसिमले आइरहेको छ त्यसले गर्दाखेरि पनि यो किसिमको अवस्था आएको कि जस्तो सरकारी स्कुल चाहिँ राम्रो अध्ययन हुन नसक्ने, सरकारी हस्पिटलमा चाहिँ राम्रो उपचार हुन नसक्ने यी कुराहरू आएको हो कि यहाँले? यो त तथ्यले नै देखायो नि, किनकि निजी क्षेत्रमा कसको लगानी छ? स्कुलहरू कसको लगानीमा चलेका छन्, हस्पिटल कसको लगानीमा चलेका छन्, वित्तीय संस्थामा कसको लगानी छ, ब्याङ्कमा कसको लगानी छ, उनीहरूको पोलिटिकल कनेक्सन के छ, पोलिटिकल नेताहरूले कसरी त्यहाँबाट फाइदा लिएका छन्, यो त तथ्यगत रूपमै देखिन्छ। मैले अलिकति डाक्टर साहबलाई अलिकति कुरा फरकमा गएँ। नेपालको यो जुन संरचना चाहिँ जुन काम गर्ने संरचना, न्यायको संरचनामा जुन काम गर्ने व्यक्ति खराब हो कि यसको नियम पालना गर्ने व्यक्तित्वहरू खराब हो, के छ यसमा? कुनै एउटा पर्टिकुलर व्यक्तिलाई दोष दिने भन्दा पनि सिङ्गो संरचनागत नै त्रुटि छ पहिलो कुरा। किन संरचना नै गरिबको लागि पोर भएन। गरिब मान्छेले एक्सेसै पाउँदैन, एक्सेस पाए पनि न्याय पाउँदैन। किनकि अघि मैले प्रकाश राम मिश्रजीको उदाहरण दिएँ नि, किनकि न्याय पाउनको लागि त प्रमाण हुनु पऱ्यो, राम्रो लयर राख्नु पऱ्यो, उसका कुराहरूको सुनवाई हुनु पऱ्यो, न्यायाधीशलाई कन्भिन्स गर्नु पऱ्यो, यी सब कुरा उसले गर्नै सक्दैन बिचरा। त्यसले गर्दाखेरि गरिबले न्याय पाउने कुरा धेरै टाढाको विषय बनेको छ, चाहेर पनि हुँदैन। प्रकाश राम मिश्रले मलाई ब्युटिफुल्ली भन्नु, चाहेर पनि न्याय दिन सकिँदैन, किनकि उसमा प्रमाणै हुँदैन, कसरी न्याय दिने? त्यसैले हामीले गरिबसँग चाहिँ प्रमाण नहुनुको कारण चाहिँ के हुँदो रहेछ? किनभने ऊ पहिला त मुद्दा मामिला गर्नुपर्छ भनेर सचेत नै हुँदैन। मुद्दा मामिला गरेर मैले जित्नु पर्दछ, उसको मुद्दा मामिला समाजको पावरफुल व्यक्तिसँग हुन्छ प्राय। त्यो पावरफुल व्यक्तिले सबै किसिमको हथकण्डा प्रयोग गर्छ। त्यसैले कागजमा हामीले अधिकार दियौँ नागरिकलाई, तर व्यवहारमा अधिकार सम्पन्न बनाएनौँ। त्यसैले संविधानमा यति अधिकार छन्, कानुनमा यति अधिकार छन् भन्ने कुरोको जुन चर्चा म जस्ता लयरहरूले गर्छन् त्यो चाहिँ सैद्धान्तिक रूपमा ठिक छ, तर व्यवहारमा त्यो अधिकारको प्रयोग गरिबहरूले गर्न सकेनन्। त्यसैले यो व्यवस्थाको एउटा ठुलो त्रुटि कहाँनिर रह्यो भने प्रो पिपल सिस्टम हुन सकेन। के गर्दा चाहिँ गरिबले न्याय पाउने रहेछन् र यो के गर्नुपर्ने रहेछ त भन्ने खालको कुरा मैले यहाँसँग सोध्न चाहेँ। जस्तो प्रुभ हुँदैन, जस्तो गरिबले चाहिँ सबै कुराहरू ल्याउन सक्दैन भन्ने कुरा आयो, धनीले चाहिँ ल्याउन सक्ने, गरिबले चाहिँ ल्याउन नसक्ने चाहिँ के रहेछ त्यस्तो? के चाहिँ प्रुभहरू चाहिँ गरिबले चाहिँ निहाल्न जरुरी रहेछ त, या के गर्दा हुन्छ त? हजुर, अब गरिबले न्याय पाउन के गर्नुपर्छ समग्रतामा त्यसरी हेरौँ। मैले भन्न खोजेको के छ भने जस्तो धनीले चाहिँ न्याय पाउने जस्तो के पैसै रहेछ त न्यायको लागि? होइन, त्यस्तो पनि होइन। हुन त अब न्यायको विषयमा पनि थुप्रै चर्चा परिचर्चा भएका छन्। न्यायलाई विभिन्न कुराले प्रभावित गरिन्छ, पैसाले प्रभावित गर्छ, आफ्नो मान्छेले प्रभावित गर्छ, राजनीतिक शक्तिले प्रयोग गर्छ, चिन्जानले प्रभाव पार्छ, यी सब कुराहरू बजारमा आइराखेका छन्। यसमा गरिबको यी कुनै कुरामा हैसियत हुँदैन। उसको पैसा पनि हुँदैन, उसको चिन्जान पनि हुँदैन, उसको नजदिकी पनि हुँदैन, राजनीतिक हैसियत पनि हुँदैन। यी जुन सोसल फ्याक्टरहरू छन्, कनेक्टिङ फ्याक्टर्सहरू छन्, यो कनेक्सनको पक्षमा गरिब पछि परेको हुन्छ एउटा। दोस्रो कुरा, उसको प्रमाणलाई वस्तुनिष्ठ रूपमा विश्लेषण गरेर न्यायाधीश समक्ष राखेर न्याय दिलाउन जुन किसिमको एउटा सक्षम लयरलाई हायर गर्नुपर्ने हो, पैसा तिर्नुपर्ने हो, त्यो गर्न सक्दैन। राम्रो लयर होला, हामी कुनै गरिबहरूका मुद्दाहरू कुनै मुद्दाहरू फ्रीमा हेरौँला, तर सबै मुद्दा फ्रीमा हेर्न सकिँदैन, हाम्रो पनि पेसा हुन्छ। त्यसैले सबै लयरहरूले, सक्षम लयरहरूले फ्रीमा सबैका मुद्दा गर्न सक्दैनन्। त्यसले गर्दा गरिब त्यहाँ पनि मार्नुपर्छ। अब उसँग भएका प्रमाण, यथेष्ट प्रमाण पनि उसले सङ्कलन गरेर राख्न सकिरहेको हुन्छ। सङ्कलन त सिस्टमबाट गर्नु पऱ्यो नि, सिस्टम नै उसलाई कोअपरेट गरिराखेको हुँदैन। यसको अर्थ निरपेक्ष रूपमा गरिबसँग प्रमाणै हुँदैन भन्ने होइन कि गरिबसँग भएका प्रमाणको पनि यथेष्ट मूल्याङ्कन गरेर न्याय प्राप्त गर्नको लागि त्यो करिडर उसले प्राप्तमा ऊ सक्षम हुँदैन। तर मैले यहाँ समग्रतामा गरिबले न्याय पाउन के हुनुपर्दछ भन्ने चाहिँ मुख्य प्रश्न हो। म त्यसमा के भन्न चाहन्छु भने सबभन्दा पहिला गरिबलाई उत्पादनमा जोड्नु पर्यो। एउटा म सानो उदाहरण दिन्छु। मान्नुहोस् कि कुनै एउटा जिल्लामा गरिबहरू वाइ अमाउन्ट या एक्स अमाउन्टमा गरिबहरू छन्। तपाईँ
एउटा लोकेसन क्रिएट गर्नुहोस्, त्यो लोकेसनमा मान्नुहोस् जडीबुटी कुनै एउटा पर्टिकुलर टाइपको जडीबुटी, सबै गरिबहरूलाई त्यो जडीबुटी लगाउनको लागि राज्यले प्रोत्साहित गरोस् र त्यसको मार्केट, त्यसको लागि इन्डस्ट्री क्रिएट गरोस्, प्रोसेसिङ इन्डस्ट्री क्रिएट गरोस् र त्यो मार्केटमा ती जडीबुटीहरूको खपत गरिदियोस्। गरिबी निवारणको लागि एउटा बेटर माध्यम हुन्छ। मैले भन्न खोजेको यसका थुप्रै माध्यम हुन्छन्, तर सैद्धान्तिक रूपमा गरिबलाई मार्केटसँग जोड्नु पऱ्यो, नम्बर 1। नम्बर 2, गरिबलाई उत्पादनको लागि र मार्केटमा जोड्नको लागि उसलाई सिपमूलक ट्रेनिङहरू दिनु पऱ्यो। जस्तो चाइनालाई तपाईँ हेर्नुहुन्छ, चाइनाले कसरी गरिबी निवारण गर्यो भने स्कुल ड्रप आउटहरूलाई पनि, जसले स्कुलमा 10 कक्षा पास गर्न सकेनन् या स्कुल छोड्नु पऱ्यो, त्यस्ता व्यक्तिहरूलाई इन्टेन्सिभ 1 वर्षको 2 वर्षको पेसामूलक उनीहरूले प्रशिक्षण दिन्छन् र प्रशिक्षण पाएपछि उनीहरू मार्केटमा उनीहरूलाई जबमा रिप्लेसमेन्ट गर्छन्। त्यसले गर्दाखेरि त्यहाँ गरिबी नै भएन। सबैभन्दा ठुलो गरिबी चाइनामा थियो, आज चीनमा गरिबी करिबन उन्मूलन भएको छ, किनकि उनीहरूले नागरिकलाई मार्केटसँग कनेक्ट गरे। तेस्रो, जो उद्यमशील छन्, जो लगानी गर्न चाहन्छन्, उनीहरूलाई सस्तो ब्याज दरमा लोन दिएका छन्। गरिबसँग जग्गा जमिन पनि हुँदैन, कोल्याट्रल पनि नहुन सक्छ, उसको भएको जग्गा जमिनले धेरै पैसा नआउन पनि सक्छ, तर स्टेटले आफ्नो सिटिजनलाई विश्वास गर्नु पऱ्यो। त्यसैले फाइनेन्सियल रिफर्म, मुलुकको गरिबी निवारणको लागि फाइनेन्सियल रिफर्म एकदमै जरुरी छ र त्यो क्षेत्रमा काम गर्नु पऱ्यो। नम्बर 3। नम्बर 4, अहिलेको शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गरिनुपर्छ। यो किसिमको नागरिक मारा शिक्षा र स्वास्थ्यले काम गर्न सक्दैन, व्यापारमूलक शिक्षा र स्वास्थ्यले काम गर्न सक्दैन। त्यसले शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ, निःशुल्क र गुणस्तरीय बनाउनुपर्छ, जसले गर्दाखेरि गरिबले पनि उपचार गर्न पाओस्, म उपचार गर्न नपाएर मर्न नपरोस्। गरिबले पनि, गरिबका छोराछोरीले राम्रो स्कुलमा पढ्न पाउन् र भोलि समाजमा कम्पिट गर्न सकुन्। भनेपछि अर्कोतिर न्यायालयमा न्याय पाउनका लागि पनि अहिलेको जुन वैधानिक कानुन व्यवसायको जुन व्यवस्था छ, यो औपचारिक जस्तो छ, यसले काम गर्दैन। गरिबहरूको बारेमा लोकल गभर्मेन्टदेखि नै सपोर्टिङ मेकानिजमहरू हुनुपर्छ र त्यो सक्षम हुनुपर्छ र राज्यले यसमा लगानी गर्नुपर्छ र एडमिनिस्ट्रेटिभ मेकानिजममा पनि फेसिलिटेटिङ एजेन्सीहरू, गरिबहरूलाई सहयोग गर्ने निकायहरू हुनुपर्छ। त्यो भयो भनेदेखि चाहिँ गरिबले राहत पाउँछन्, त्यो भएन भने गरिबले राहत पाउँदैनन्। डाक्टर साहब, मैले के भन्न चाहेँ भने जस्तो अहिले जुन उच्च र सर्वोच्च अदालतमा चाहिँ न्यायाधीशले चाहिँ, जुन न्यायाधीशहरू चाहिँ छन्, त्योभन्दा चाहिँ जिल्ला न्यायाधीश चाहिँ कमजोर हो भन्ने प्रश्न राखेँ मैले। अब यसरी के का आधारमा कमजोर, मैले किन आधार राखेँ भने जस्तो जिल्ला अदालतको न्यायाधीशले चाहिँ ज क भन्छ, जबरजस्ती करणी भन्छ होइन, ज कमा चाहिँ प्रमाणको मूल्याङ्कन नगरिकन नै 100% नै थुनामा पठाउने खालको चाहिँ एउटा मैले एउटा चाहिँ केही कुराहरू। त्यस्तो होइन, यो म तथ्यगत रूपमा भनौँ होइन। यहाँ मैले डाक्टर साहब अलिकति फेरि कुरा रोकेँ। जस्तो उच्च र सर्वोच्च अदालतको न्यायाधीश र जिल्ला न्यायाधीश चाहिँ के अलिकति फरक कुन अवस्थामा हुन्छ भने जिल्ला अदालतका न्यायाधीशले गरेको निर्णयलाई हाइकोर्टका न्यायाधीशहरूले पुनरावलोकन गर्छन्, हेर्छन्। हाइकोर्टका न्यायाधीशले गरेको निर्णयलाई सर्वोच्चले हेर्छ। यो एउटा त्यसको एउटा लेभल बनाइएको छ, तर यसको त यो लेभल हुँदैमा जिल्ला अदालतका न्यायाधीश इन्कम्पिटेन्ट, माथिल्लो अदालतका न्यायाधीश मात्रै कम्पिटेन्ट हुन्छन्। किन देखियो भने जस्तो उच्च र सर्वोच्चको अदालतलाई चाहिँ जिल्लाले चाहिँ के गर्ने भयो भने आफूले निर्णय नलिकन सिधै उता पठाइदिने खालको चाहिँ कुरा आयो कि? त्यस्तो हुँदैन, निर्णय गर्छन् जिल्ला अदालतका न्यायाधीशहरूले, निर्णय गर्छन्। उनीहरूले गरेको निर्णयमा चित्त बुझेन भने उनीहरूले गरेका निर्णयहरू पनि गल्ती हुन सक्छन्, त्यसलाई सुधार गर्ने ठाउँ चाहिँ उच्च अदालत र सर्वोच्च अदालत हो। तर मुख्य कुरा यहाँ के हो भने निरपेक्ष रूपमा सबैले 100% नै जस्टिस पाउँछन् त भन्ने कुरा अपेक्षा पनि गर्नु हुँदैन, किन न्यायाधीश पनि मानिसै हुन्, कमी कमजोरी हुन्छ। त्यसले जिल्ला अदालतका न्यायाधीशबाट भएको कमजोरीलाई उच्च अदालतले सुधार्नुपर्छ, उच्च अदालतबाट भएकोलाई सर्वोच्चले सुधार्नुपर्छ। तर आजको मुख्य समस्या के हो भने न्यायाधीशहरूको नियुक्ति नै राजनीतिक रूपमा हुन थाल्यो। न्यायाधीशहरूले निर्णय गर्दाखेरि पनि विभिन्न इन्फ्लुएन्सिङ फ्याक्टरहरू, जसले इन्फ्लुएन्स गर्छन् न्यायलाई, त्यस्ता फ्याक्टरहरूबाट न्यायाधीशहरू इन्फ्लुएन्स हुन थाले भन्ने प्रश्न चाहिँ आजको मुख्य प्रश्न हो। यो भनेको चाहिँ सिस्टमिक फेलियर, सिस्टमै असफल भएको। कुनै एउटा व्यक्ति गलत भएको कारणले होइन, कुनै व्यक्ति गलत भन्दै त्यसलाई त सिस्टमले कारवाही गर्छ नि। होइन, यो सिस्टम बनाउने व्यक्तिले नै न्यायाधीश त नियुक्ति गरेको अवस्थाहरू छ नि त।
हो। जस्तो जसले न्यायाधीश बनाए त्यो जस्तो अहिले यहाँले राजनीतिकरण भयो भन्ने कुरा त सामाजिक सञ्जालमा मजाले सुन्न पाइन्छ। यहाँ त यतिसम्म भयो कि न्यायाधीशलाई चाहिँ कुन न्यायाधीश पर्दै हुनुहुन्छ त्यसमा चाहिँ चलखेल हुन्छ भन्ने कुरा पनि हामीले सामाजिक सञ्जालमा सुनिरहेका छौँ होइन। यी कुराहरू आइरहँदाखेरि के छ, न्याय पाउने अवस्था पनि एक किसिमले सोच्ने खालको छ। जस्तो धेरैवटा WH क्वेसन वाट वेयर हु भन्छ नि, यो क्वेसनहरू आउने सम्भावना पनि देखिन्छ। अब यहाँनिर कहाँनिर कुरा आइरहेछ भने जस्तो न्यायाधीशहरूलाई नियुक्ति गर्ने राजनीतिकर्मी कुनै झन्डा बोकेर गएपछि न्यायाधीश हुन पाउने भएको अवस्था देखियो। जो रुल्स अनुसार पढिरहेको छ या पढेर गइरहेको छ, जो आफ्नो चाहिँ क्षमता देखाएर कुनै पार्टीको झन्डा बोकेको छैन भने त ऊ त न्यायाधीश हुनै सम्भावनै देखिँदैन यहाँ अहिलेको केसमा होइन। यस्तो छ जस्तो जिल्ला अदालतका न्यायाधीशहरू अहिले पनि खुल्ला प्रतियोगिता बढाउँछन्, कम्पिटेन्ट मान्छेहरू आउँछन्। अहिले जिल्ला अदालतका न्यायाधीश साँच्चैकै कम्पिटेन्ट मान्छे छन्। तर हाइकोर्टमा र सर्वोच्चमा जाने धेरै न्यायाधीशहरू चाहिँ कम्पिटेन्सीका आधारमा भन्दा पनि राजनैतिक फेभरका आधारमा, राजनीतिक रूपमा नजदिक भएको आधारमा जान थालियो, जुन सबैभन्दा चिन्ताको विषय हो। हुन त राजनीतिक रूपमा गएका सबै न्यायाधीशहरू गलत हुन्छन्, उनीहरूले गलत निर्णय गर्छन् भन्ने पनि होइन। तर न्यायाधीशहरूको जुन स्वाधीनता, इन्डिपेन्डेन्स छ, इन्टिग्रिटी छ, त्यो चाहिँ पोलिटिकल्ली इन्फ्लुएन्स भएका मान्छेहरू गइसके पछाडि गाह्रो हुन्छ भन्ने समस्या हो। मैले डाक्टर साहबलाई फेरि कुरा काटेँ के चाहिँ जस्तो यो व्यक्तिले चाहिँ पैसा खाएर काम गर्छ भन्ने खालको मानसिकता जब कुनै व्यक्तिलाई हुन्छ या यहाँ चाहिँ पैसा खुवाएर चाहिँ न्याय पाइन्छ भन्ने खालका कुराहरू कुनै व्यक्तिलाई सिर्जना भइसकेपछि त्यहाँ त धेरैवटा कुराहरू खुल्छ नि त। बा मैले चाहिँ अब मेरो चाहिँ जुन मुद्दा छ त्यो चाहिँ बा मैले यो न्यायाधीशलाई भेटाएँ भने नि सबै न्यायाधीशहरूले पैसा खान्छन् जरुरी छैन, राम्रा न्यायाधीशहरू पनि छन्। हामीले अहिलेसम्म 100% अन्याय भएको छैन, न्याय हुन्छ अदालतमा, राम्रा न्यायाधीशहरू छन्, राम्रा लयरहरू छन्। तर कतिपय यस्ता घटनाहरू बाहिर आएका छन् जहाँ पैसाको चलखेल भएका घटनाहरू आएका छन्, जहाँ न्याय मरेका घटनाहरू बाहिर आएका छन्। त्यसैले हामीले समग्रतामा हेर्ने कुरा के हो भन्दाखेरि 100% दोष दिने कुरा होइन। तर यो चाहिँ गरिबलाई धनीलाई सबैलाई लागु हुने कुरा भयो। तर धनीहरूले इन्फ्लुएन्स गर्न सक्छन् किन उनीहरूको कनेक्सन हुन्छ, उनीहरू आर्थिक रूपमा पनि सम्पन्न हुन्छन्, चिन्जान हुन्छ, राजनीतिक रूपमा पनि एक्सेस हुन्छ। त्यसले धनीहरूको बेसी एक्सेस हुन्छ, गरिबहरूको यी सब कुराहरू हुँदैनन्, कनेक्टिङ फ्याक्टरहरू हुँदैनन्। त्यसले गर्दाखेरि उनीहरूले इन्फ्लुएन्स गर्न सक्दैनन् भन्ने पक्ष चाहिँ महत्त्वपूर्ण कुरा हो एउटा। त्यसैले सिस्टमले, मैले अघि पनि सुरुमै भने कि सिस्टमले सबैलाई एउटा इक्वल ट्रिटमेन्ट गर्नुपर्ने जुन आवश्यकता थियो र जुन अपेक्षा गरिन्छ त्यो अपेक्षा व्यवहारमा लागू भएन। सिद्धान्त त कानुनमा, संविधानमा लेखिएका कुराहरू चाहिँ भए, इक्वल ट्रिटमेन्टका कुराहरू, इक्वल प्रोटेक्सनका कुराहरू, तर व्यवहारमा इक्वल प्रोटेक्सन भएन। त्यसले मैले यहाँलाई के भने साँच्चीकै गरिबले न्याय पाएको छ कि छैन। जस्तो मैले एउटा स्टडी गरेको थिएँ र मैले झन्डै 1400 जति मानिसहरूको, त्यसमा केही जजेसहरू, केही लिटिगेन्ट्सहरू, केही लयर्सहरूको पनि अध्ययन गरेको थिएँ मैले। त्यसबाट के देखिन्छ भने धेरै लिटिगेन्ट्सहरूमा न्यायपालिकाप्रतिको विश्वास एकदमै कमजोर भएको छ। हामीले न्याय पाएनौँ भन्ने कुरामा उनीहरूको गुनासो छ। हुन त मुद्दा हारेका मान्छेले मैले न्याय पाइनँ भन्छ, त्यो एउटा स्वाभाविक देखिन्छ। तर त्यस्तो मात्रै पनि होइन, किनकि जब समग्रतामा समाजले न्याय पाइन, न्याय मर्यो, न्याय प्रभावित भयो भन्ने आवाज उठाउन थाल्छ, त्यहाँ केही न केही छ भन्ने कुरा देखिन्छ। त्यसले आजको क्राइसिस चाहिँ के हो भने एकातिर न्यायमाथि नै प्रश्न उठिराखेको अवस्था छ। धन्न केही राम्रा न्यायाधीशहरूले अदालतको साख बचाएका छन्। यदि केही त्यस्ता राम्रा न्यायाधीशहरू हुँदैन थिए अदालतमा भने आज अदालतको अवस्था पनि एकदमै कमजोर हुन्थ्यो। र गरिबको पक्षमा आज मूलतः हामी गरिबको पक्षमा, अदालतको भन्दा पनि गरिबको कुरालाई हेर्दाखेरि गरिबले न्याय पाउनको लागि मैले अघि भनेको अवरोधहरू जुन जुन छन्, ती अवरोधहरू भनेको यो सिस्टमले सृजना गरेको अवरोध हो, एउटा व्यक्तिले सृजना गरेको अवरोध होइन। त्यसले डक्टरलाई म कुरा किन काटेँ भने जस्तो एउटा धनीले अदालतमा तिर्ने फीलाई हेर्ने र गरिबले तिर्ने फीलाई हेर्दाखेरि पनि फरक देखिएको छ। अब कसरी भन्दाखेरि अब धनीले तिर्ने एमाउन्ट धेरै ठुलो हुनसक्छ र त्यसको पर्सेन्टको आधारले धेरै ठुलो एमाउन्टलाई पर्सेन्टको आधारले चाहिँ घटाएको पनि देखिएको छ होइन। अथवा गरिबको त एउटा सानो एमाउन्ट भएको हुनाले जस्तो गरिब धनीले 2% तिर्यो भने गरिबले चाहिँ 4% तिर्नुपर्ने अवस्थाहरू पनि त्यस्तो हुँदैन, त्यो फ्याक्चुअली इन्करेक्ट हो। के चाहिँ हुन्छ भने गरिबले कोर्टफिट राख्न सक्दैन। जस्तो भन्नुहोस् तपाईँले एउटा टर्टको केस लिएर जानुभयो क्षतिपूर्तिको लागि, टर्टको केस लिएर जानुभयो, तपाईँले क्षतिपूर्ति चाहिँ 5 करोड माग्नुभयो। अब अहिले हाम्रो अदालतमा एउटा गलत प्र्याक्टिस के सुरु भएको छ भने टर्टको केसमा पनि कोर्टफी राख्नुपर्छ भन्ने, त्यो गरिबले कहाँबाट राख्न सक्छ? एउटा गरिबले, एउटा पीडित महिलाले, एउटा गरिबले अंश मागेर जान्छन्,
कहाँबाट कोटफी राख्न सक्छ? उसको खानै हुँदैन, बच्चालाई हेर्ने अवस्था छैन, आफ्नो बस्ने अवस्था हुँदैन, कहाँबाट कोटफी राख्न सक्ने? धनीलाई यो समस्या हुँदैन, कानुनले धनीलाई पनि गरिबलाई पनि त्यही पर्सेन्टेजमा लाग्छ, धनीलाई थोरै गरिबलाई बेसी होइन। तर गरिबको समस्या के भने उसले कोटफी नै राख्न सक्दैन, उसको समस्या यो। कोटफी राख्न नसक्दा पनि अदालतले मिना दिने, सहुलियत दिने कुराहरू छन् प्रचलनमा। तर समस्या कहाँनिर देखिएको छ भने जब कोही व्यक्तिले म कोटफी राख्न सक्दिनँ भनेर भन्छ भने त्यस्तो अवस्थामा अदालतले कोटफी माग्नु नै हुँदैन, बिना कोटफी न्याय दिनुपर्छ। यस्ता कुरामा कमजोरी चाहिँ रहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले जुन समय दिनुभयो हजुर, यसका लागि मैले यहाँलाई धन्यवाद दिन चाहेँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो एकदमै राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ, म यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। आदरणीय दर्शकबिन, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिनुहोला। यहाँले दिएको प्रतिक्रिया हाम्रो लागि प्रसाद रहनेछ र यहाँहरूलाई यो कार्यक्रममा प्रत्यक्ष रूपमा सम्पर्क गर्न अप्ठ्यारो भयो र यहाँको कुराहरू राख्नलाई यहाँलाई समस्या छ भने हाम्रो स्क्रिनमा दिएको मोबाइल नम्बरमा SMS गर्नुहोला। यहाँको SMSलाई हामीले लिएर यो कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यो भन्दै यो टेलिभिजन हेर्दै गर्नुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, सामाजिक सञ्जालमा गएर पनि कमेन्ट गरिदिनु होला। यो भन्दै हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।